सरलाई चाहिँ विशेष गरेर चाहिँ आज यो भनौं मौका जुराउनु भएको छ। त्यसपछि गएर आज चाहिँ धेरै लामो समय पछाडि मलाई यो जुममा फेरि पनि मेरा अनुभवहरू, मेरा भनौं मैले बुझेका, मेरो डिएक्सनको यात्रामा सिकेका कुराहरू यहाँहरुको माझमा मैले पनि शेयरिङ गर्ने एउटा अवसर जुराउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु सरलाई। चाहिँ आज सरले चाहिँ भनौं जस दशैंको नजिक पनि आएर पनि जस यो भनौं राम्रो मौका, यो भनौं विशेष खालको चाहिँ मौका दिनुभएकोमा टिका सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र देश तथा विदेशबाट पाल्नुभएका समग्र सर तथा मिस म्यामहरूलाई चाहिँ विशेष नमस्कारमा सागर साई। अनि यहाँहरु सम्पूर्णमा चाहिँ आउँदै गरेको हाम्रो घर आँगनमा छाएको देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ या आफ्नो परिवारसँग हुनुहुन्छ, यहाँहरु सबैलाई विशेष बडा दशैंको शुभकामना भन्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जसरी हुनुहुन्छ आफ्नो तरिकाले मनाउनु होला भन्ने विशेष शुभकामना दिन चाहन्छु। र दशैंको विशेष शुभकामना र खुशीसँगै यहाँ पाल्नुभएका समग्र सर मिस म्यामहरू, त्यसपछि गएर लिडर सरहरू, रेस्पेक्टेड लिडरहरू र आयोजक गर्ने हाम्रो सर र समग्र मेरा बिजनेस पार्टनरहरू र मेरो बिजनेस पार्टनर टिम लिडर सरहरू र स्मार्ट लिडर सबैले चाहिँ म सम्झिँदै विशेष धन्यवादको साथ गुड मर्निङ डिरेक्सन भन्न चाहन्छु र विजयदशमीको शुभकामना दिँदै म आजको मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु। सबैजनालाई वेलकम गर्न चाहन्छु आजको यस सेमिनारमा। विशेष गरेर आजको सेसन चाहिँ म यो भनौं मैले बुझेका कुराहरू राख्ने मौका दिनुभएकोमा तारा सरलाई धन्यवाद दिँदै म मेरो सेसनमा अगाडि बढ्न चाहन्छु। तारा सर यहाँ स्क्रिन शेयर चाहिँ भइरहेको छैन। टिका सर प्लिज, सरी मैले तारा सर भने। टिका सर, तारा सर पनि यहाँ उपस्थित हुनुहुन्छ होला, उहाँलाई पनि एकदमै सम्झेको छु। ह्याप्पी दशैं अनि गुड मर्निङ डिरेक्सन भन्न चाहन्छु। हाम्रो यहाँनिर सोम सरलाई पनि देखिरहेको छु, ESD सोम सर, सरलाई पनि विशेष नमस्कार अनि गुड मर्निङ है, दशैंको शुभकामना। सर यो मलाई चाहिँ शेयरिङ ल थ्याङ्क यू। गुड मर्निङ सर, आयो स्लाइड? हजुर सर, क्लियर आइरहेको छ। ल थ्याङ्क यू। विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा यहाँहरुको माझमा मेरा अनुभवहरू शेयरिङ गर्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै यहाँहरुसँग यो आशा अपेक्षा गर्न चाहन्छु। हुन त विशेष म त्यस्तो ट्रेनर होइन,
र म त्यति डिरेक्सन क्षेत्रमा सफल भएको पनि छैन। यहाँहरु जस्तै म पनि एउटा सिक्ने बुझ्ने क्रममा र मेहनत गर्दै अगाडि बढ्ने क्रममा मेरा अनुभवसँगै यहाँलाई आज म अन्तिमसम्म बस्नुभयो भने यस प्रोग्राममा बसेर हजुरहरूको समय चाहिँ सही ठाउँमा सदुपयोग भएको एउटा महसुस र त्यो मौका जुरेको अनुभव फिल गराउने छु भन्ने आशा गर्दै म मेरो सेसनबाट अगाडि बढ्न चाहन्छु र मेरो बोल्ने कुनै क्रममा या कुनै शब्दहरू त्यस्तो नमिलेमा यहाँहरु सबैले मिलाएर सुनिदिनु होला भन्ने कुराहरुको शेयर गर्दै म मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु। सबैजनालाई विशेष नमस्कार अनि गुड मर्निङ डिरेक्सन भन्न चाहन्छु। हामी डिरेक्सन एउटा परिवार हो, हामी डिरेक्सन एउटा प्रेमी हो र स्वास्थ्य प्रेमी हो। तसर्थ आज हामी डिरेक्सनमा एनी टाइम गुड मर्निङ डिरेक्सन भन्छौँ। सकारात्मक सन्देश सँगै र डिरेक्सनले एउटा जीवनको बिहानीको लागि गुड मर्निङ भन्ने सन्देश दिएको छ। सो हामी आफ्नो जीवनलाई बिहानी बनाउँदै हामीसँग जोडेका साथी मित्र परिवार र समग्र आफ्नो समाजलाई चाहिँ है सुन्दर बनाउँदै उहाँहरूको जीवनको पनि बिहानी बनाउने छौं भन्ने आशाका साथ यहाँहरुलाई आजको यस सेसनमा वेलकम गर्दै मेरो सेसनको आजको उद्देश्य व्हाई वी नीड बिजनेस अपर्चुनिटी मिटिङ। वास्तवमा हामीले किन व्यवसायको अवसरको चाहिँ प्रोग्राम चाहिँ हामीलाई आवश्यक छ त? किन भन्दाखेरि चाहिँ आज अत्याधिक हामी नेपालमा हामी नेपाली भइसकेपछि हामीले बुझेको कुरा र मैले फिल गरेको कुरा आज नेपालीहरु पछि पर्नको कारण के हो भन्दाखेरि यो बिजनेस अपर्चुनिटी मिटिङमा अधिकांश हामी नेपालीहरु अहिलेसम्म चाहिँ इन्भल्भ हुँदैनौं। अहिले यो एउटा मोडर्न युगमा अलिकति 21औं सेन्चुरीमा अलिकति टाइम चेन्ज हुँदै समय चेन्ज हुँदै आउँदाखेरि मात्र अहिले चाहिँ हामी डाइरेक्ट सेलिङमा जइन हुँदै जाँदाखेरि विभिन्न किसिमको डाइरेक्ट सेलिङ र मिडियाहरु र यो डिजिटल मार्केटिङले गर्दा चाहिँ अलिकति अभ्यास भइरहेको कुरा हो। अझै पनि धेरै मान्छेहरु यो बिजनेस अपर्चुनिटी मिटिङमा चाहिँ इन्भल्भ हुने, जोइन हुने, सिक्ने प्रयास गर्ने धेरै कमजोरी छ। र किन आवश्यक छ भन्दाखेरि चाहिँ यो हामीले भोगिरहेको कुराले प्रुभ गरेको छ। कसरी भन्दाखेरि चाहिँ हामी गरिब हुनुको कारण के हो? हामीले नयाँ नसिक्नु, हामीले व्यक्तित्व विकास नगर्नु, हाम्रो ब्रेनलाई विकसित नगर्नु, हाम्रो व्यवहारलाई सुदृढीकरण नगर्नु, व्यवहारलाई चाहिँ परिवर्तन नगर्नु हैन। यी कुराहरुलाई चाहिँ चेन्जेसमा ल्याउनको लागि चाहिँ हामीलाई एउटा चाहिँ बिजनेस अपर्चुनिटी मिटिङ आवश्यक छ, अनिवार्य। किन भन्दा यसले हाम्रो खान पान रहन सहन र एउटा सिकाइ भोगाइ बुझाइ र हाम्रो चाहिँ सबै शैलीलाई चाहिँ बिस्तारै एउटा अभ्यास प्र्याक्टिकली थ्योरिकली रूपले चाहिँ हामीलाई चाहिँ चेन्जेस गर्छ, परिवर्तन गर्छ र हामी परिवर्तन हुन्छौं। यी मिटिङको अवसर र मौका आज अधिकांश मान्छेले नबुझेको कारणले हामीमा गरिबी लागेको होइन कि हामीले आफूले गरिबीपन चाहिँ ल्याएको हो। तसर्थ यी चीजबाट अगाडि बढ्ने अभ्यास र त्यो सिकाइलाई नै एउटा व्यवसायको एउटा चाहिँ अवसरको चाहिँ प्रोग्राम यहाँहरुको माझमा मैले आज प्रश्न पार्ने छु। हुन सक्छ यो मैले दिन सकेको सबै कुराहरु सम्पूर्ण नहोला, बट अन्य कुराहरुबाट पनि यहाँहरु प्रश्न हुन सक्नु नै छ। फेरि पनि व्यवसायको अपर्चुनिटी मिटिङ भनेको बिजनेस अपर्चुनिटी मिटिङले चाहिँ हाम्रो जीवनशैलीलाई चाहिँ विकसित गरेर उन्नतितिर लैजान्छ। तसर्थ नै व्हाई वी नीड टु बिजनेस अपर्चुनिटी मिटिङ। सो यहाँहरुलाई चाहिँ सबैभन्दा पहिला कुरा हामीले बुझ्नै पर्ने कुरा यो बिजनेस अपर्चुनिटीमा हरेक चीजको चाहिँ राम्रो पक्ष एकदमै होला 100 को 100, बट त्यो चीजलाई कुनै पनि व्यवसायीकरण गरिएको छैन भने त्यो चीजले कुनै पनि क्षेत्रमा चाहिँ लङ लाइफ र त्यसको चाहिँ एकदम पारदर्शिता र राम्रो फाइदा चाहिँ सम्पूर्ण जनमाजमा गएको हुँदैन र जनमाजले लिएको हुँदैन। त्यसलाई व्यवसायीकरण गर्न एकदमै जरुरी हुन्छ। सो डिएक्सन पनि एउटा चाहिँ मल्टी लेभल कम्पनी, मल्टीनेशनल कम्पनी मध्येमा मिराकल किङ अफ हर्ब, जडीबुटीको राजा
लाई चाहिँ आफैले चाहिँ रिसर्च गरेर उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गरेको छ, जसलाई व्यवसायीकरण गरेको छ। त व्यवसायीकरण भएको कारणले आज हामी रोगी, निरोगीदेखि लगाएर ट्यालेन्ट व्यक्ति, अनपेड व्यक्ति, अशिक्षित व्यक्ति, शिक्षित व्यक्ति, विज्ञ व्यक्ति, सबै प्रकारको व्यक्तिहरूले चाहिँ आज यसलाई बिस्तारै बिस्तारै जनमाजमा फैलाइरहेका छौँ र प्राप्त भइरहेको छ र केही हामी सफल भइसकेका छौँ। अधिकांश आज चाहिँ धेरै व्यक्तिहरू सफल भइसक्नु भएको छ। अहिलेको रेकर्ड हेर्ने हो भने 244 वटा देशमा चाहिँ डिएक्सन लिगल इलिगल दुईटै रूपले चाहिँ एकदमै यसको व्यवसाय भइरहेको छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। तर अधिकांश मान्छेको बुझाइ के छ भने आजै पनि डिएक्सन भनेको के हो र डिएक्सन भनेको हिजोको जस्तै नेटवर्क मार्केटिङ कम्पनी हो र अरू जस्तै सेम कम्पनी हो भनेर अधिकांश मान्छे आजै पनि आफ्नो भ्रममा हुनुहुन्छ। धेरै मान्छे अझै पनि भ्रममा हुनुहुन्छ, जसको व्यवसायीकरणलाई चाहिँ नयाँ तरिकाले व्यवसायीकरण गरेको छ। आज पनि मान्छेहरू चाहिँ भ्रममा हुनुहुन्छ। तसर्थ यो कुरालाई हामीले बुझ्न जरुरी छ। सो आदरणीय सर मिस म्यामहरू, हामीले सोच्न जरुरी छ। अब सबैभन्दा पहिला बुझ्न जरुरी छ। आज हामी विदेश गएर पैसा कमाउनु, हामीले व्यवसाय गरेर पैसा कमाउनु, हाम्रो हरेक क्षेत्रको अर्थ चाहिँ के हो त? रहस्य के हो भन्दा त्यसको बारेमा, तपाईको बारेमा चाहिँ तपाईले सोच्न जरुरी छ, विचार गर्न जरुरी छ। आज डिएक्सनको बारेमा विचार गर्नुभन्दा पनि डिएक्सन कस्तो कम्पनी हो, यसले चाहिँ आज कसरी चाहिँ आयो, यो चाहिँ अरूलाई कतिजनालाई ठग्यो र कतिजना चाहिँ सफल भए, कतिले कार चढे, यो कुरालाई चिन्तन मनन गर्नुभन्दा पनि यो कुरालाई सिक्न जरुरी छ कि तपाईले तपाईको जीवनमा चाहनुहुन्छ के, सोच्नु चाहिँ भएको छ के। हामीले हाम्रो जीवनमा सोचेका चाहिँ के छौं, चाहन्छौं चाहिँ के, हाम्रो आफ्नो बारेमा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ। आज हामी अधिकांश अरूको बारेमा खोजी गर्नको क्रममा हामीले आज यस्ता व्यवसायीकरणका मिटिङहरू, अभ्यासहरू, तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू, त्यस्तो खालको व्यक्तित्व विकास भएका चाहिँ लिडरहरूसँग हामी साथी मित्र संगत गर्दैनौँ। तसर्थ यो कुरा चाहिँ तपाईले प्रष्ट हुन जरुरी छ। तपाईलाई आफ्नो जिन्दगीमा चाहियो चाहिँ के, यो हामीले बुझौँ पहिला। हामीलाई हाम्रो जिन्दगीमा चाहियो चाहिँ के? स्वास्थ्य चाहियो, पैसा चाहियो, गाडी चाहियो, हैन? गरिबीबाट मुक्त हुन चाहिँ चाहनुहुन्छ। आज कतिपय मान्छेहरूले डिएक्सनमा गफ दिन्छन्, तसर्थ नै यो आएर जुममा 3 घण्टा 4 घण्टा कराउँछन्, खै त हाम्रो 1 पैसा आएको छैन, बोनस बढ्दैन भन्ने कुराहरू। यहाँ नेपालमा यस्तो यस्तो मान्छे छ, एक महिनामा लाखौं रुपैयाँ चाहिँ कमाइराख्नु भएको छ, नेपालमै जोइन भएर नेपालमै गरेर। सो त्यो कुरालाई चाहिँ मान्छेहरूले बुझ्दैनन्। आफूलाई के चाहियो, त्यो चाहना प्राप्त गर्नको लागि त्यो क्षेत्रमा कसरी चाहिँ सकिन्छ, त्यो कुराको खोजीतिर लाग्दैनौँ, हामी निन्दन गर्छौं। र हरेक मान्छेले चाहिएको एउटै चिज हो, खुसी। मान्छेको चाहना केवल खुसी रहनु वा खुसी बन्नु मात्रै। हरेक मान्छेको, तपाई भन्नुस् लाखौं रुपैयाँ कमाए पनि, करोडौं रुपैयाँ कमाए पनि, पीएचडी डिग्री डिप्लोमा जे गर्नुस्, डाक्टर बन्नुस्, साइन्स बन्नुस्, लेबर बन्नुस्, हरेक मान्छेको चाहना एउटै हो, खुसी बन्नु या खुसी रहनु। किन भन्दाखेरि उसँग सपनाहरू धेरै हुन्छन्। एउटा मान्छेले चाहिँ भनौं नर्मल वाच, नर्मल घडी लगाइरहेको छ भने, उसले पैसा कमाएर रोलेक्स किनेर लगायो भने उसको एकदमै एक्साइटमेन्ट, खुसी नै फ्रक हुन्छ। वर्षौं पैसा कमाएर तिहार र दशैंमा परिवारसँग बस्नु पाइयो भने, आफूले वर्षौंमा कमाएको केही पर्सेन्ट पनि परिवारसँग बसेर खर्च गर्न पाइयो, त्यो पनि खुसी बन्नु। त हरेक क्षेत्रबाट, सानो कुरा होस् या ठुलो कुरा होस् या थोरै होस् या धेरै होस्, हरेक मान्छेको चाहना भनेको चाहिँ खुसी बन्नु हो, खुसी रहनु हो। त्यो आनन्द बन्नु भन्छ नि मान्छेले, आलस्य बढेर आनन्द बनेको होइन, मान्छेले चाहेको खुसी हो। त के यो कुरा चाहिँ
तपाईले प्राप्त गर्नु भएको छ। तपाईले बुझ्नुस्, खोज्नुस्। आज तपाई जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रलाई एकचोटि निहाल्नुस् र डिएक्सनमा 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष 15 वर्ष गरेका मान्छेलाई निहाल्नुस् एकचोटि। कस्तो खुसीमा खुसी भइरहेको र उनीहरूको खुसीको फरक भिन्नता के छ निहाल्नुस् एकचोटि, अध्ययन गर्नुस्, गहन गर्नुस्। सो यो हरेक व्यक्तिको चाहिँ एउटा चाहना हो आदरणीय सर्भिस म्यामहरु। र के हामी साँच्चै नै खुसी छौं त यो कुरालाई चाहिँ निहाल्नुस्। तपाईहरु साँच्चै नै खुसी हुनुहुन्छ आज हरेक क्षेत्रमा? त्यो तपाई जुन क्षेत्रमा हुँदै हुनुहुन्छ तपाई त्यो क्षेत्रमा अवश्य खुसी हुनुहुन्छ। तपाई पैसा कमाएर खुसी हुनु होला, वर्षौं भए परिवार नभेटेको फेरि दुखी हुनु होला हैन? एउटा कुनै न कुनै समस्याबाट आज मान्छे चिन्तित छ, खुसी सम्पन्न छैन। त्यो खुसी खोज्ने क्रममा मान्छेले जिन्दगीलाई अन्त्य गरेको छ, आफ्नो जिन्दगीलाई। सो यो कुरालाई चाहिँ निहाल्नुस्, गहन गर्नुस्, सिरियस बन्नुस्। र के तपाई हर पल त्यो खुसीको महसुस गर्नु भएको छ जुन खुसीका साथ तपाई जिउन चाहनुहुन्छ? आफूलाई एकचोटि सोध्नुस्, आफैलाई निहाल्नुस्। अरूबाट त सिक्ने हो, अरूको अभ्यासबाट सिक्ने हो, अरूलाई हामीले फ्लो अप गर्ने हो। बाँकी निन्दन र उनीहरूको चिन्ता र हाय हाय होइन, हामीले सिक्ने हो। सो तपाईले आफूलाई बरु बुझ्नुस्, आफूलाई खोज्नुस्, आफू भित्रको आफूलाई चाहिँ जान्नुस् कि त्यो खुसी प्राप्त गरिसक्नु भएको छ जुन तपाई आज आफ्नो परिवारको साथमा चाहिँ बसेर घुम्न चाहनुहुन्थ्यो कि परिवारको साथमा दशैं तिहार मनाउन चाहनुहुन्थ्यो कि परिवार हुँदा हुँदै पनि परिवारसँग आज बसेको मान्छेहरुसँग आर्थिक रूपले नभएर हैन? अब के गर्ने, परिवारसँगै त बसिएको छ तर पैसा छैन। परिवारमा समस्या छ पैसाको, फेरि कपडा किन्नु होला या चाहिँ घर सजाउनु होला या परिवारमा सजाउनु होला हैन? मिठो मसिनोको कुरा होला। के तपाई त्यो खुसीका साथ जिउनु भएको छ? एकचोटि आफूले चाहिँ आफूलाई विचार गर्नुस्। र खुसी भनेको के हो यो कुरालाई अवश्य बुझ्नुस्। यदि अहिलेसम्म हामी जीवनमा चाहिँ हामी जहाँ मेहनत गरौँ, जस्तो अवस्थाबाट पनि अगाडि बढौँ, तर यो वास्तवमै मेरो लाइफको खुसी भन्ने के हो भन्ने कुरालाई चाहिँ हामीले बुझिनौँ भने आफूलाई आदरणीय मित्रहरू, हामी जीवनभरि मेहनत गरिरहेका हुनेछौँ। हामी दाँत देखाउँदैमा हाम्रो जीवन खुसी हुँदैन। भात खाएर, खाना खाएर, दाँत माझेर 2-4 जना व्यक्तिसँग हाँस्दैमा हाम्रो खुसी चाहिँ अन्त्य हुँदैन र खुसी जीवन चाहिँ हामी बिताउँदैनौँ। यो कुरालाई बुझ्न जरुरी छ। वास्तवमा खुसी भनेको के हो? खुसी भनेको त्यो हो तपाईले चाहेको सपना पूरा गर्न सक्नु। खुसी वास्तवमा खुसी भनेको त्यो हो तपाईले चाहेका सपनाहरू पूरा गर्न सक्नु। तपाईले सानो चट्ट परेको आफ्नै घर बनाउनु, त्यो पनि एउटा सपना, तपाईको सपना पूरा गर्नु हो। या चट्ट परेको तपाईसँग बाइक होस् या स्कुटी होस् या कार होस्, या वर्षौं बिताइयो विदेशमा अब परिवारसँगै बसेर व्यापार गरौँ हैन? या हरेक कुरा चाहिँ या परिवारलाई गिफ्ट, आफ्नो छोराछोरीलाई गिफ्ट हैन? अनेक कुराहरुको यदि त्यो चीजलाई तपाईले पूरा गर्नुभएको छ भने तपाईले कमाउनुको अर्थ र कमाउन सुरु गरेको दिनदेखिको कुरालाई एकचोटि निहाल्नुहोस्। तपाईले आफ्नो छोराछोरीको पढाइको खुसी, आफ्नो भनौं परिवारको खुसी, त्यसपछि आफ्नो घर, आफ्नो गाडी, आफ्नो जीवनशैली, आफ्नो दुःख, आफ्नो मेहनत पनि यस्तो हुन्छ कि तपाईको चाहिँ सेम हुँदैन। तपाई 1 देखि 5 वर्षसम्म कडा मेहनत गर्नुहोस्, त्यसपछिको अलिकता चाहिँ क्यारियर वाला लाइफ बनाउनुहोस्, क्यारियर पछाडिको एउटा सफल लाइफ बनाउनुहोस्, सफल लाइफ पछि एउटा सम्पन्न र अरूलाई चाहिँ भनौं सहयोग गर्ने खालको लाइफस्टाइल बनाउनुहोस्। के तपाई त्यस्तो खालको सपनाहरू पूरा गर्न सक्नुहुन्छ? गर्नुभएको छ? खुसी भनेको त्यो आदरणीय सर्भिस म्यामहरु, यसरी यसलाई चाहिँ एकदमै निहाल्न जरुरी छ। हामी बिजनेस अपर्च्युनिटी मिटिङ चाहिँ हामीलाई किन जरुरी छ त? हाम्रा जीवनमा के कुराहरू लस भइरहेका छन्, यी कुराहरूलाई चाहिँ अध्ययन गहन हामीले सिक्यौं
तर काहीँ कतै हामीबाट चाहिँ अन्त्य भइरहेका छन्। हामीले चाहिँ सुन्दा सिक्दा पनि चाहिँ हामीलाई फिल महसुस नभएका हुन् कि, यो कुरालाई अलिकता हामीले बुझ्न जरुरी छ। र अर्को कुरा, हेर्नुहोस्, स्थायीसँगै विश्वसनीय स्वास्थ्य हुनु। आज धेरै मान्छेहरू यदि डाइरेक्ट सेलिङ व्यवसायमा या कुनै पनि बिजनेस अपर्च्युनिटीमा मिटिङमा गएको छैनन् भने ती अधिकांश मान्छेलाई हेल्थको बारेमा चाहिँ ज्ञान हुन्छ, तर लङ लाइफ हेल्थको बारेमा ज्ञान हुँदैन। किन हुँदैन? यदि तपाईको स्वास्थ्य राम्रो छैन भने, शरीर राम्रो छैन भने दिमाग राम्रो हुँदैन, दिमाग राम्रो हुँदैन भने विचार राम्रो हुँदैन, विचार राम्रो हुँदैन भने व्यवहार राम्रो हुँदैन, र व्यवहार राम्रो छैन भने त्यो व्यक्ति लङ लाइफ सफल हुन सक्दैन। सिम्पल। यदि सफल भइहाल्यो भने पनि उसले प्राप्त गरेको चिजहरुमा उसले आनन्द लिन पाउँदैन। सो स्थायीसँगै विश्वसनीय स्वस्थ हुनु, यो एउटा बिजनेस अपर्च्युनिटी मिटिङमा चाहिँ सिकाइन्छ, यो अभ्यास गराइन्छ, यो अनुभव गराइन्छ। आज किन डिएक्सनमा मान्छेहरूले चाहिँ स्टार पहिले सुरुमा 1 दिन 2 दिन प्रोडक्ट खान्छन् त्यसपछि छोड्छन्। जो मान्छे डिएक्सनको सेमिनारमा मिटिङमा आउनु भएको छ उसले खान्छ अनि प्रयास गर्छ, स्टार एजेन्ट हुन्छ। स्टार एजेन्ट भइसकेपछि ऊ रुबी बन्छ, रुबी बनेपछि डायमन्ड बन्छ, सीए बनाउन्जेसम्म प्रोडक्ट युज गर्नको कारण के? किन भन्दाखेरि उसलाई विश्वसनीय स्थायी स्वास्थ्यको आवश्यकता उसले महसुस गर्यो, सिक्यो, अभ्यास भयो। तसर्थ यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आदरणीय सर मिसहरू, हेर्नुहोस्, यदि हाम्रो जीवनमा हामीले धन सम्पन्न गर्यौं, धन कमाए, आज धेरै मान्छेहरूले भरपुर पैसा कमाएको होला, तर नैतिक र भरपुर धन आफ्नो सबै सपना पूरा गर्नको लागि तपाईको ब्याङ्क ब्यालेन्स, घर परिवारको खर्च, गहनाहरू कुरा भयो, घर गाडीको कुरा भयो, शपिङ हैन, दशैं तिहार चाड तीजको बेला चाहिँ शपिङको कुरा होस्, यात्राको कुरा होस्, तर यी सबै व्हाइट मनी भन्नाले मेहनतको पैसा, त्यो चीज चाहिँ यस्तो तरिकाले जस्तै अन्य क्षेत्रबाट कमाएको पैसा त किन भन्दाखेरि उसले लकले साथ दिएर ब्ल्याक गरेर पैसा कमाउँछ र भोलि उ त्यो लाइकको हुँदैन, स्वास्थ्यले काम साथ दिँदैन अनि उसको ऋण लाग्न थाल्छ, कमाएको लस हुन थाल्छ। एकातिर पैसा लस हुन्छ, एकातिर शरीर लस हुन्छ। तर यहाँ हेर्नुहोस्, सिक्दै जान्छ, अभ्यास गर्दै जान्छ, उसले प्र्याक्टिस गर्दै जान्छ, उसले चाहिँ आफूलाई विकसित गर्दै जान्छ, पैसा कमाउँदै जान्छ अनि यस्तो विकसित गर्छ उसको इन्कम मल्टिप्लाई हुँदै जान्छ र स्वास्थ्यको लागि एकदमै पावरफुल उसले चाहिँ प्रोडक्ट पनि चाहिँ द मिराकल किङ अफ हर्ब, जडीबुटीको राजा रातो च्याउ मिक्स गरेको प्रोडक्टलाई चाहिँ युज गर्न मौका पाइराखेको हुन्छ र उसले चाहिँ आफ्नो पैसाको पनि चाहिँ किनमा डुब्दैन र ऊ अगाडि चाहिँ बढिरहेको हुन्छ। तसर्थ हेर्नुहोस्, नैतिक भरपुर धन कसरी कमाउने र त्यसलाई कसरी सेभ गर्ने र त्यो लङ लाइफ लेगसीसम्म चाहिँ कसरी लैजाने भन्ने कुरा पनि चाहिँ यो बिजनेस अपर्च्युनिटी मिटिङमा मात्रै अभ्यास गराइन्छ, ट्रेन गराइन्छ, तालिम दिइन्छ आदरणीय मित्रहरू। अनि अर्को रह्यो, हेर्नुहोस्, आज अधिकांश महिला दिदीबहिनीहरूको सपना हुन्छ गहना, राम्रा राम्रा गहना, नयाँ नयाँ गहना, नयाँ नयाँ कपडाहरू, यो अधिकांश महिला दिदीबहिनीहरूको इच्छा हो। तर के गर्नु, नोकरी जब पार्ट टाइम गरेर सम्भव छैन। तर आफूले युज गरेको चिज चाहिँ आफ्नो शरीरलाई राम्रो गर्दै जाने र त्यो एउटा अनुभवमा कन्भर्ट भएर त्यो अनुभव व्यापारमा कन्भर्ट हुने र त्यसले चाहिँ एनी टाइम आफ्नो चाहिँ इन्कमको लेभलमा चाहिँ रूपान्तर गर्ने भएको कारणले आज अधिकांश महिला दिदीबहिनीहरूलाई पनि हेर्नुहोस्, यो डाइरेक्ट सेलिङ बिजनेसमा एकदमै राम्रो अपर्च्युनिटी छ। यो बिजनेस अपर्च्युनिटी मिटिङहरूमा चाहिँ जति बस्नुहुन्छ यो कुरा सिकेर आफूलाई चाहिँ उन्नति प्रगतिको लिने मौकाहरू चाहिँ प्राप्त रूपमा हुन्छ। अर्को, भरपुर समय आफ्नो परिवार र बच्चाहरूको लागि हेर्नुहोस्, भरपुर समय र यो चाहिँ आफ्नो बच्चाहरूलाई, आफ्नो परिवारलाई कसरी दिने त, यो कुराहरू चाहिँ हामी सम्पन्न भइसकेपछि पनि अधिकांश मान्छे पैसा कमाएर के गर्ने, परिवारलाई टाइम दिन सक्दैन, बच्चाहरूलाई टाइम दिन सक्दैनन्। यी अधिकांश समस्याहरू छ।
र हेर्नुस् यो एउटा मेरो जीवनको एउटा फोटो मैले यहाँहरुको माझमा राखेको छु। जीवनको एउटा साना साना सपनाबाट ठुला ठुला सपनामा परिवर्तन हुनु। 2018 भन्दा पहिला चाहिँ मेरो घर सिमता सुर्खेत जहाँ चाहिँ जाजरकोटको सिमाना पहाडको घर। र जब चाहिँ म स्वास्थ्यको क्षेत्रबाट समस्यामा आए र डिएक्सनलाई बुझ्ने मौका पाएँ र डिएक्सनमा म जोइन गर्दिनु नै क्राउन डायमन्ड गंगा प्रसाद तामाङलाई म एकदमै मेरो दिल मन तनबाट एकदमै धन्यवाद दिन चाहन्छु र डिएक्सनको फाउन्डर डाक्टर लिम्चोजीलाई धन्यवाद दिन चाहन्छु ताकि आज मेरो जीवनलाई परिवर्तन गर्ने र मेरो जीवनशैलीलाई व्यक्तित्व विकास गर्ने एउटा प्लेटफर्म उहाँले रच्नु भएकोमा म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यस्ता अधिकांश मान्छेको जीवनशैली परिवर्तन भएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज म डिएक्सनमा हुँदैन थिएँ भने म आज पनि यस घरमा रमाइरहेको हुन्थेँ। आज मेरो लाइफ त्यहाँबाट कन्भर्ट भएर 2018 पछाडि आज हेर्नुस् आज म डिएक्सनमा हुँदैन थिएँ भने म कुनै क्षेत्रमा नोकरी गरेर परिवार पालेको थिएँ। मैले जीवनमा साइकल किन्न सक्छु भन्ने एउटा सोच बनाएको थिइनँ है। आज मेरो जीवनमा हेर्नुस् मैले बजारमा घर किन्न सफल भएँ र फेरि मैले चाहिँ बाइकहरू कति हो कति फेरि चलाउने मौका पाएँ, किनिरहेको छु र बिस्तारै बिस्तारै मेरो सपना आज सानो सानो हुँदै एकदमै पुरा हुँदैछ। मेरो छोराछोरीलाई बजारमा राखेर पढाउने, त्यसपछि गएर चाहिँ मैले बाइक चलाएर चाहिँ आफ्नै घरमा बस्ने र फेरि अझै म मेहनत गर्दैछु। अब मेरो सपना भनेको चाहिँ यस्तो घर यस्तो गाडी बनाउने छु। म अवश्य पनि मेरो सपनालाई चाहिँ म जसरी पनि पुरा गर्नेछु भन्ने मलाई एकदमै आज यो बिजनेस अपर्च्युनिटी मिटिङबाट मैले यी कुराहरू प्राप्त रूपमा सिकेँ र थ्याङ्क यू डिएक्सन डाक्टर डाक्टर लिम्चोजी भन्न चाहन्छु जसले आज यो प्लेटफर्म क्रिएट गरिदिनु भयो र मैले सोच्दै नसकेको जीवनशैली बनाइरहेको छु र बिताइरहेको छु। यो कुनै तपाईहरुलाई चाहिँ बनाएर दिएको कथा होइन, यो रियल लाइफ हो मेरो। इन्कमको स्रोत र आर्थिकको कुराहरू भन्दा पनि जीवन चाहिँ कसरी बिताइरहेको छ र परिवर्तन कति गर्यो भन्ने कुराहरू महत्त्व रहन्छ। हेर्नुस् आदरणीय मित्रहरू, कमाउनु र उडाउनु ठुलो कुरा होइन। सो यो कुरा चाहिँ एउटा आज बिजनेस अपर्च्युनिटी मिटिङहरुमा इन्भल्भ हुँदै सिक्दै जाँदा आज डिएक्सनको प्लेटफर्ममा यी कुराहरुमा परिवर्तन हुने मौका मैले पाएँ भने हजुरहरूले अवश्य पाउनु नै छ। तसर्थ आफ्नो सपनाको घर र सपनामा चाहिँ सपनाको लाइफस्टाइललाई चाहिँ सुनिश्चित गर्ने मौका तपाईले बिजनेस अपर्च्युनिटी मिटिङमा मात्रै सिक्नुहुन्छ। अर्को आफ्नो हेर्नुस् उच्च तहको शिक्षा आफ्नो बच्चाको लागि आज बिजनेस अपर्च्युनिटीमा आएर मान्छेले सिकेर पैसा कमाउँछ नि त, त्यो भएर मान्छे आउन मान्दैन। पैसा कमाइन्छ, आफूलाई विकसित गरिन्छ हैन। आज जो मान्छेलाई धनी बन्नु छ नि त्यही मान्छेले फेरि नेटवर्क मार्केटिङ यो सञ्जाल तिनी गर्न मान्दैन, त्यो सुन्न मान्दैन। तर संसारको सबैभन्दा धनी बनाउने चाहिँ जस्तो सुकै मान्छेलाई पनि चाहिँ आर्थिक रूपमा उन्नति गराउने भनेको चाहिँ नेटवर्क मार्केटिङै हो। तर उसलाई त्यो सुन्न मन पर्दैन, एलर्जी लाग्छ। बिचाराहरू आफ्नो बच्चालाई हेर्नुस् बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ, कतिपय मान्छेहरू बच्चा 12 पढिसकेपछि बच्चाहरूको पढाइ छोडिदिन्छ पढाउन नसकेर। आफ्नो बच्चाहरूको उच्च शिक्षाको लेभल जसमा भोलि गएर चाहिँ डाक्टर इन्जिनियर पाइलट केमा पढाउन चाहनुहुन्छ तपाईले, त्यसको लागि आर्थिक उन्नति चाहियो। त्यो उन्नतिको लागि त सिक्नु पर्यो आफूले। सो बच्चाहरूको भविष्यको लागि चाहिँ तपाईको बच्चाको लागि सुन्दर भविष्य सुनित राम्रो स्कुल छान्ने यो एउटा मौका र देश विदेशको यात्रा हेर्नुस्। आज डिएक्सन कम्पनीले देश विदेशको यात्रा गराइरहेको छ, तर अधिकांश मान्छेहरूलाई यो कुरा चाहिँ थाहा छैन। जसले डिएक्सनमा लामो समय काम गर्नुभयो, 1 देखि 3 वर्ष एकदमै मेहनत गर्नुभयो, आइटीएसआई क्वालिफाई हुनुभयो, बोनसको इन्कमको लेभल राम्रो बढ्यो, उहाँहरूलाई थाहा छ। तर सबै मान्छेहरूलाई यो कुरा थाहा छैन।
किनकि ऊ मिटिङमै आउन चाहँदैन, मिटिङमै टाइम दिँदैन, मिटिङमै बस्दैन, अनि उसले सिक्दैन सुन्दैन त कसरी थाहा हुन्छ? यी कुराहरू लस हुँदैन त? सो यी कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। अर्को रह्यो नाम प्रतिष्ठासँगै एक सामाजिक सफल व्यक्तित्वको पहिचान बनाउनको लागि त तपाईँ हामी मिटिङ सेमिनार तालिममा अवश्य आउनुपर्छ आदरणीय सर मिस म्यामहरू। के हामीलाई यी सबैमा कुनै एक चिज प्राप्त पुरा पाएका छौँ त? आज तपाईलाई जे कुराहरू मैले शेयर गरेँ, आफ्नो बच्चाको भविष्यको सुनिश्चितको कुरा, सुरक्षितको कुरा हैन, आफ्नो मान सम्मान प्रतिष्ठा इन्कम बैंक ब्यालेन्स सपनाको घर गाडीको कुरा, परिवारको समयको कुरा, यी सबै तपाईले प्राप्त गर्नुभएको छ। यी सबमा एक चिज प्राप्त गर्नुभएको छ, आफ्नो सपनाको यही कुरा। यी कुरालाई बुझ्नुहोस् एकचोटि। सो बिजनेस अपर्च्युनिटी मिटिङमा चाहिँ किन इन्भल्भ हुनुपर्ने रहेछ भन्ने कुराहरूको महसुस हजुरले गर्नुहोस्। तर आज अधिकांश मान्छेहरू है, आजको मान्छेको विचार र जीवनशैली, आज धेरै मान्छेहरूलाई चाहिँ भन्न थाल्यो भने मलाई सिकाउनु पर्दैन, यस्तो यो गफ सुन्ने, धेरै गफ सुन्ने मलाई हैन, कतिपय मान्छे मिटिङमै नबस्थे नि। किन? आजको मान्छेको विचार, उसको जीवनशैली, उसले चस्मा लगाएको छ, रातो कलरको चस्मा लगाए, उसले रातै आफ्नो रङ्गीन जिन्दगी देख्छ। नीलो कलरको के चस्मा लगाएको छ भने उसले आफ्नो नीलो कलरको जिन्दगीको महसुस गर्छ। बस आफ्नो लाइफस्टाइललाई उसले चाहिँ पुरा रङ्गीन कलरको, बाहिरबाट कलरको चस्मा लगाएको छ बस हैन, आफ्नो लाइफलाई पनि उसले कलरफुल ठान्छ। आजको मान्छेको जीवनशैली सिक्दैन। जीवनलाई उन्नति प्रगतितिर हामी जानुपर्छ, मेहनत गर्नुपर्छ, सिकेको कुरामा अभ्यास गर्नुपर्छ, यो आजको मान्छेमा छैन। आजको मान्छेलाई सोध्नुहोस्, के तपाईसँग समय छ हाम्रो डिएक्सनको मिटिङमा आउने? भन्नुहोस्। नै म आउँदैन भन्छ उसले। आज सेमिनार हुँदैछ, आउनु नि सर। आउँदैन। सर हजुरसँग समय छ भने, म्याम समय छ भने जाउँ न अफिस। नै मसँग समय छैन। खाना खाने समय शुद्ध छैन भन्छ मान्छेले। एकछिन समय छ भने ल टेबल टक गरौँ न, समय छैन भन्छ। राम्रो कुराको लागि आजको मान्छेहरूले समय छैन भनिदिन्छ। उसले बरु चाहिँ आज नेताहरू कहाँ जान्छन्, नेताहरूको भोलि चाहिँ एमालेको पार्टीको मिटिङ के हुँदैछ, भोलि कसको कार्यक्रम कहाँ हुँदैछ, राजनीतिक कुरामा चाहिँ त्यो चासो दिन्छ। चाहिँ कसले के गर्यो, कसले के गर्दैछ, कसको प्रगति कहाँ हुँदैछ, त्यतातिर चाहिँ उसलाई थाहा हुन्छ। तर आफ्नो जिन्दगीको बारेमा उसलाई थाहा हुँदैन। यी मान्छेहरूलाई अरूको बारेमा थाहा हुन्छ, तर आफ्नो बारेमा उसलाई थाहा हुँदैन। तर उसँग फेरि समय पनि हुँदैन, ऊ सधैँ व्यस्त हुन्छ। र त्यो मान्छेलाई तपाईँले एकचोटि प्रश्न गर्नुहोस्, हजुर त यस्तो व्यस्त मान्छे, समय नहुने मान्छे, फुर्सदमै नहुने मान्छे, कति पनि फुर्सद छैन, हजुरसँग त भरपुर पैसा होला नि हैन, सम्पत्ति त टन्न होला नि भनेर सोध्नुहोस् त। टन्न सम्पत्ति भएको मान्छेले त किन मेहनत गर्नु पर्यो? सोध्नुहोस् त। एउटै कुरा भन्छ उसले, पैसा छैन तसर्थ म बिजी छु, मेरो जीवनमा पैसा छैन, सम्पत्ति छैन, तसर्थ म बिजी छु। अनि उसले एउटा कुरा उसलाई थाहा हुन्छ, म पछ्याउँछु पैसालाई, अनि मेरो जिन्दगी चाहिँ यो पैसा भन्दा भन्दै अन्त्य भइरहेको हुन्छ। आजको मान्छेको विचार, आजको मान्छेको जीवनशैली यस्तो जीवनशैली छ। अनि उसले सिक्न चाहँदैन, समय दिन चाहँदैन, बुझ्न चाहँदैन। हेर्नुहोस् आदरणीय सर मिस म्यामहरू, तसर्थ यो कुरा चाहिँ हामी तपाईँले एकदमै बुझ्न जरुरी छ। पैसा छैन, पैसालाई पछ्याइरहेको छ, फेरि पनि ऊ चाहिँ सिक्न चाहँदैन। अनि आजको मान्छेलाई सोध्नुहोस्, उसको शरीरको ऊर्जा पुरा बिहान उठ्दा बिस्तराबाट उठ्न मन नलगाई उठिरहेको हुन्छ। शरीर एक्सर्साइज छैन, टाइममा काम गर्नु, टाइममा खानु छैन, टाइममा सुत्नु छैन, शरीरमा ऊर्जा छैन, दिनमा काम गर्दा गर्दै थकाइ लाग्छ, निन्दा लाग्छ,
दिनभरि काम गरे पनि साँझ बोल्ने बेला उसको स्वर चेन्ज भइसकेको हुन्छ, इनर्जी हुँदैन, ऊर्जा हुँदैन। दिनभरि के काम गर्यो उसलाई रिसले आगो भइसकेको हुन्छ। किन भन्दाखेरि खाना एसिडिक अल्कालिन खाना छैन, र जति पनि अल्कालिन खानाहरू छ हरियो परियो सागसब्जीहरू सबै यी सबमा बिना केमिकलको उत्पादन छैन, अनि बिना केमिकलको बजारीकरण गर्दैन। बजारसम्म लिँदा पनि केमिकलमा डुबाएर लिन्छ र अनि बेचेर त्यो एक्सपायर छिटै नकुहियोस् नसडोस् भनेर फेरि केमिकल हालेर बेच्छ। त्यस्तो खाना खाने मान्छे अनि आजको मान्छेको जीवनशैली कहाँबाट सिकिँदो रहेछ? बिजनेस अपर्च्युनिटी मिटिङमा आए मात्रै सिकिन्छ। यी कुराहरूको अभ्यास र महसुस गराइन्छ, तर ती कुरालाई मान्छेले पर्याप्त रूपमा चाहिँ बुझ्दैन। तसर्थ आदरणीय सर मिस मेमहरू हामीले प्रयास गर्नुपर्छ। आजको मान्छेसँग शारीरिक शरीरको ऊर्जा छैन, किन भन्दा एसिडिक खाना धेरै अल्कालिन खाना खाँदैन, र अधिकांश अहिले नेपालमा धेरै मान्छेलाई हेर्नुहोस् फुड सप्लिमेन्ट भन्ने पनि थाहै पाउँदैन। धेरै मान्छेले अहिले पनि हेर्नुहोस् आजको मान्छेको लाइफस्टाइल सिक्न चाहँदैन, समय छैन, बरु सुत्दिन्छ, ऊ पुरा आनन्द सुत्दिन्छ, ऊ आनन्द आराम गर्छ। उसको जिन्दगी कस्तो हुन्छ? जवान मान्छे पनि बुढो मान्छे जस्तो जिन्दगी बिताइरहेको हुन्छ। एकदम यङ मान्छे है फुर्तिलो त्यो उमेरमा त आफ्नो समय ब्याङ्क ब्यालेन्स घर परिवार सपना पुरा गरेर आनन्द अरूलाई चाहिँ भनौँ एक्साइटेडमेन्ट गर्ने, आफू अरू चाहिँ आफूप्रति प्रेरित हो, त्यो कुराको चाहना सपना छैन। मजाले बिस्तारमा सुतिरहेको हुन्छ। अनि कोही आएर ल यता जाउँ न यस्तो मिटिङ छ भनेर सिक्न, ल यहाँ आउनुहोस् न भने समय छैन भनिदिन्छ। बिचाराको दिमाग खान्छ एसिडिक अनि एक्सर्साइज छैन अनि सिक्ने प्रयास गर्दैन। अनि तुच्छ मनस्थिति बाहेक कस्तो हुन्छ? अनि तुच्छ मनस्थिति भएको मान्छेको के हुन्छ जिन्दगी? जवान मान्छे भए पनि बुढो, अनि बुढेसकालमा त कहाँ पुगिसक्छ बिचारा। बुढेसकालमा पनि उसले आफ्नो जिन्दगीको आनन्द लिने मौका पाउँदैन। यो कुरा चाहिँ अवश्य बुझ्नुहोस् सर मिस मेमहरू। हाम्रो बिगिनिङ लाइफ, इन द बिगिनिङ लाइफ हाम्रो हेर्नुहोस्, आज तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, कुनै बच्चा जन्मिन्छ, सानो हुन्छ, हुर्किँदै जान्छ, अलि ठुलो हुन्छ, समाज परिवार सबैतिर घुलमेल हुन थाल्छ, अनि त्यो मान्छेले एउटा सपना देख्छ, ठुलो भयो भने म राम्ररी पढेर अथवा राम्रो इन्कम गरेर राम्रो खालको घर, ब्याङ्क ब्यालेन्स, देश विदेशको यात्रा, आफ्नै कार, आफ्नै देश विदेशमा चाहिँ घुम्ने, राम्रा राम्रा ठाउँ घुम्ने, अनि बाइक, आफ्नै बाइकमा चाहिँ टुर गर्ने, लङ टुर गर्ने, पारिवारिक यात्रा, पारिवारिक आनन्द, उसको सोच हुन्छ, सपना हुन्छ। हेर्नुहोस् बिगिनिङमा, सुरुवातमा जब ऊ नोकरी लाग्दैन, ऊ नोकरी लाग्ने भएकै हुँदैन, हुँदै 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 जान्छ, अलिक ठुलो हुन्छ, जब कमाउनु भन्दा अब मैले कमाउनु पर्छ भनेर नोकरी या जब या बिजनेसको लागि प्रयास गर्छ, उसले सपना मार्दै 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 जान्छ, सपना मार्दै मार्दै जान्छ। अनि जीवनलाई चाहिँ उसले गुजरा गर्नतिर लाग्छ, धकेल्न मात्र लाग्छ, किनकि उसको इन्कम एकदम सानो हुन्छ, इन्कम स्रोत चाहिँ एकदम सानो भइसक्यो। आज अधिकांश 95% मान्छेहरू त्यस्तो हुन्छ। सपना बिगिनिङमा ठुलो हुन्छ, तर लाइफ पछि चाहिँ उसले सपनासँग सम्झौता गर्दै जान्छ, मेहनत गर्दैन, आफ्नो सम्झौतालाई उसले चाहिँ मार्दै मार्दै जान्छ, अनि पछि गएर उसले यी घर, ब्याङ्क ब्यालेन्स, कार, यी सबै कुरालाई चाहिँ माइनस गर्दै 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 जान्छ। त्यो कारणले उसले जिन्दगी भएर चाहिँ मेहनत गर्छ, किनकि उसले आफ्नो बाँच्नको लागि मेहनत गरेको हुन्छ। बट रियलिटी अफ आवर लाइफ हेर्नुहोस्, यदि ऊ ठुलो सानो हुन्छ, सपना देख्छ, उसले आफ्नो सपना मार्दै जान्छ, उसले बाँच्नको लागि मेहनत गर्छ, किनकि सपनाको लागि मेहनत गर्दैन, सपनाको लागि सिक्दैन उसले। अनि बाँच्नको लागि जब मेहनत गर्दै गर्दै जाँदाखेरि उसले आफ्नो जिन्दगीलाई गुजरा गरिरहेको हुन्छ, आफ्नो जिन्दगीलाई कटाइरहेको हुन्छ। आदरणीय सर मिस मेमहरू, उपरवालाले पनि त आडमा पुर्याउँछु भन्छ अरे। एउटा कुकुरले पनि चाहिँ आफ्नो जिन्दगी बाँचिरहेको हुन्छ, खाएर हो नखाएर हो बाँचिरहेको हुन्छ, दिन ढकल्छ।
यदि जीवन गुजारा गर्ने भने, यदि हाम्रो सपनाको लागि मेहनत गर्ने हो भने हामीले सिक्नु पर्यो र एकदम डटेर खटेर मेहनत गर्नु पर्यो। हामी ल आज यी मान्छेहरूलाई हेर्नुहोस्, यी दुवैजना मेहनत गरिरहेका छन्। एकजना मान्छेले यो चावलको बोराहरू मार्केटमा तान्नु भएको छ, उहाँलाई हेर्नुहोस् यो फोटोमा। उहाँले यो कुन्टलका कुन्टल चावलका बोराहरू यो उमेरमा तान्नुको अर्थ किन? उहाँले आफ्ना सपनालाई मार्दै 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 जानुभयो। आफ्नो जिन्दगीमा बाँच्नको लागि मात्र काम गर्नुभयो। बाँच्नको लागि काम गर्दै गर्दै जाँदाखेरि के भयो, पछि आफूले चाहिँ सपनाको लागि काम गर्ने प्रयास गर्नु भएन। सपनाको लागि काम नगरेको भए त सपनाको लागि काम गरेको भए त उहाँले आज उहाँ त आफ्नै कारमा, आफ्नै घरमा, आफ्नै व्यवसायमा हुनुपर्ने त हो। बाँच्नको लागि मेहनत गर्नु भनेको यो हेर्नुहोस्, हाम्रो शरीरको हड्डी भाँचुन्जी पनि मेहनत गर्नुपर्छ। र यसैमा हेर्नुहोस् यहाँनिर यो डिएक्सनको एउटा लाइफ मैले दिएको छु। यी दुवैजना व्यक्ति चाहिँ सेम उमेरको। यो व्यक्तिले आफ्नो सपनाको लागि मेहनत गर्यो। आज हेर्नुहोस् उसको झोलामा 3वटा झोलामा डिएक्सनको कफी चिया साबुन छ। आफ्नो परिवारमा युज गर्नको लागि महिनाको एक पटक बोकेर गयो। बस उसँग कार छ, आफ्नो बिजनेस छ, आफ्नो घर छ, आफ्नै परिवारसँग बसेको छ। आज चाहिँ भनौँ बुढेसकालमा पनि चाहिँ जवान बनिरहेको छ, आनन्द लिइरहेको छ। आफ्नो सपनाको लाइफ उसले चाहिँ बाँचिरहेको छ। तसर्थ आदरणीय सर मिस म्यामहरू, हजुरहरूले कुन चाहिँ जिन्दगी बाँच्ने, चोइस इज योर है, चोइस इज योर। मैले चाहिँ मेरो अनुभव मात्र यहाँहरूको माझमा सेयर गरेको। सो कुन चाहिँ लाइफस्टाइल यहाँले बुढेसकालमा चाहिँ बाँच्ने। हामी बुढेसकाल भइसकेपछि खन्न सक्दैनौँ, जोत्न सक्दैनौँ, बोक्न सक्दैनौँ, तर बोल्न त सक्छौँ नि, खान त सक्छौँ नि। अनि त्यही बिजनेसमा पनि हामी सिक्न चाहिँ प्रयास किन गर्दैनौँ? बिजनेस अपर्च्युनिटी मिटिङलाई किन फलो गर्दैनौँ? यो कुरा चाहिँ प्रयास गर्नु पर्यो। र अधिकांश सर मिस म्यामहरू, आजको यो दुनियाँ परिवर्तन भयो सधैँका लागि। किन? यो कोरोनाले, कोरोनाको पहिलो चरण, सेकेन्ड चरणको लकडाउनले आज अधिकांश मान्छेहरूलाई चाहिँ यस्तो विकसित गरिदियो। अबको जिन्दगीमा बाँच्नको लागि चाहिँ हामीले आफ्नो व्यवसाय र आफ्नो स्वास्थ्यलाई मजबुत नबनाउँदैसम्म हामी चाहिँ बाँच्न गाह्रो हुँदो रहेछ भन्ने कुराको अभ्यास र ज्ञान चाहिँ कोरोनाले प्रष्ट पारिदिएको छ। र अधिकांश दुनियाँका मान्छेको बिजनेस र जब चाहिँ च्वाट पारिदिएको छ, बेरोजगार बनाइदिइसकेको छ। यो कोरोनाले पनि धेरै मान्छेलाई चाहिँ सधैँका लागि चाहिँ सिकाएको छ र परिवर्तन गरेको छ। तपाईँ हामी परिवर्तन हुने कि नहुने यो कुरा चोइस गर्नु पर्यो। सो एभ्रीवान ह्याभ प्रब्लम्स, सबैसँग समस्या हुन्छ, हरेकसँग। द्याट्स वाइ आई से वी निड डिएक्सन बिजनेस अपर्च्युनिटी मिटिङ फर कन्भर्ट इम्पोसिबल टु पोसिबल आवर लाइफस्टाइल। हरेक मान्छेसँग समस्या हुन्छ, त्यसैले म भन्ने गर्छु हरेक मान्छेलाई, तपाईँ डिएक्सनको बिजनेस अपर्च्युनिटीलाई मिटिङ जोइन गर्नुहोस्। तपाईँको इम्पोसिबल लाइफलाई पोसिबलमा रूपान्तरण गर्ने तपाईँले मौका पाउनुहुन्छ। सो आदरणीय सर मिस म्यामहरू, यहाँहरूको बुझाइमा मैले सेयर गरेका कुराहरूले कति सम्भव भयो यो कुराहरूलाई यहाँले बुझ्ने प्रयास गर्नुहोला। सो आर यु रेडी टु चेन्ज योर लाइफ फर एभर? यदि तपाईँ तयार हुनुहुन्छ आफ्नो लाइफ चेन्ज गर्नलाई भने अब बुझ्नुहोस्। टप टु रनिङ इन्डस्ट्री इन कोरोना टाइम। बिजनेस अपर्च्युनिटी मिटिङमा के पाइदो रहेछ भन्ने कुराहरू यहाँले प्राप्त रूपमा आजको यस सेसनबाट टप टु रनिङ इन्डस्ट्री इन कोरोना टाइम। दुईवटा चाहिँ इन्डस्ट्री चाहिँ यो कोरोना कालमा चाहिँ एकदमै रनिङ भएको छन्। ती इन्डस्ट्री के हुन् त? पहिलो चाहिँ एफएमसिजी प्रोडक्ट है, अर्को चाहिँ तपाईँको फार्म एन्ड हेल्थ इन्डस्ट्री। एउटा चाहिँ हामीले दैनिक खाने चाहिँ
उत्पादनहरू जस्तै एफएमसीजी, दाल चावल नुन तेल साबुन स्याम्पू यी कुराहरू र अर्को के भन्दाखेरि मेडिकल हस्पिटल औषधिहरू यो दुईटा इन्डस्ट्री चाहिँ यो कोरोना टाइममा एकदमै फस्टाएको छ। सो अबको बिजनेस अपर्च्युनिटीमा हामी किन आउनुपर्छ भन्दाखेरि टप 7 विनिङ इन्डस्ट्री 7वटा चाहिँ यस कोरोना टाइममा जित्ने कम्पनीहरू जसले यो कोरोना कालमा चाहिँ आफूलाई चाहिँ धेरै व्यवसायभन्दा अगाडि चाहिँ ल्याएका छन्। नम्बर 1 हेल्थ एन्ड वेल यो हेल्थ एन्ड वेलनेस कम्पनी भइगयो। अनि अर्को एफएमसीजी टु कन्भर्ट एफएमयुसीएचजी। अब एफएमसीजी को चाहिँ काम छैन। अब बिस्तारै बिस्तारै एफएमसीजी प्रोडक्टहरू चाहिँ प्राय मान्छेहरूले कमै किन्छन्, कमै खोज्छन्। हेर्दै जानु होला, हरेक प्रोडक्टमा हेल्थ भ्यालु भएको प्रोडक्ट चाहिँ खोज्छन्, जसलाई चाहिँ फास्ट मुभिङ युनिक कन्ज्युमर हेल्थ गुड्स भन्छ। एफएमयुसीएचजी। अब चाहिँ यी इन्डस्ट्रीहरू चाहिँ एकदमै विनिङ रनिङ छन् र इन्फर्मेसन टेक्नोलोजी र नेटवर्क मार्केटिङ। आज अधिकांश मान्छे धनी बन्न चाहन्छन् तर नेटवर्क मार्केटिङको मिटिङ र ट्रेनिङमा आउन मन पराउँदैन। बिचारा तिनीहरू त किस्मतकै गरिब भन्न चाहन्छु म है। र 4 अनलाइन बिजनेस, लेभरेज बिजनेस, सानो क्षेत्रबाट पनि संसारभरि बिजनेस गर्न मौका, व्यवसाय गर्न सकिने। मेन्टल हेल्थको एक्सर्साइज, स्पिरिचुअली साइन्स। सो अहिले चाहिँ बोल्ने कलाको वैज्ञानिक हैन व्यक्तित्व विकासहरूलाई चाहिँ एकदमै गरिएको छ, खोजी गरिएको छ, त्यसलाई अभ्यास ट्रेनिङ तालिम दिइएको छ। यी 7वटै क्षेत्र भएको कम्पनी भनेको चाहिँ डाइरेक्ट सेलिङ या नेटवर्क मार्केटिङ या मल्टिनेसनल कम्पनी र यी कुराहरूको प्राप्त ज्ञान भनेको चाहिँ बिजनेस अपर्च्युनिटी मिटिङमा मात्र प्राप्त गर्न सकिन्छ। र अब यी 7वटै कम्पनी प्राप्त रूपमा हामी 7वटै बेनिफिट प्राप्त गरिसकेका छौँ, पाइराखेका छौँ। आज केसमा भन्दा यी डिएक्सन नेटवर्क मार्केटिङमा, डिएक्सन डाइरेक्ट सेलिङ बिजनेसमा। र यसको बेनिफिट हेर्नुहोस्, नो इन्भेस्ट ओन्ली सपिङ। इन्भेस्ट गर्नुपर्ने छैन, आफूलाई चाहिने चिजमा किन्ने हो। 0 रिस्क, नो बोस, नो जब हैन प्रेसर, नो क्वालिफिकेसन, नो एक्सर्साइज, नो एक्सपिरियन्स, अनुभव चाहिन्न। नो टेरिटोरी, आफूले जग्गा चाहिन्न, भाडा तिर्नु पर्दैन। 1 वर्ल्ड 1 मार्केट है। नो मेन पावर एक्सपेन्ड, हामीले चाहिँ पैसा मान्छे राखेर मेन पावर राखेर पैसा खर्च गर्नु पर्दैन हैन। सेकेन्ड सोर्स अफ इन्कम। अनि तपाईको चाहिँ मोर फ्यामिली टाइम, आफ्नो परिवारलाई टाइम दिन सकिने। वर्क फुल टाइम, पार्ट टाइम, स्पेयर टाइम, हेल्थ एन्ड ह्याप्पी लाइफस्टाइल एन्ड लिभ अफ लेगेसी। हेर्नुहोस् त बेनिफिट। सो एन्ड फाइनली बिल्ड अ बिग क्यारियर एन्ड अचिभ अल योर ड्रिम्स। सो फाइनली के भन्न चाहन्छु भने बिल्ड योर क्यारियर बिफोर सक्सेस। तपाईले आफ्नो क्यारियर चाहिँ बनाउन जरुरी छ। द्याट्स वाइ हामीलाई बिजनेस अपर्च्युनिटी मिटिङको जरुरी छ। बिजनेस अपर्च्युनिटी क्यारियर बनाउनलाई आइडिया, विचार विमर्श र जसलाई लर्निङको लागि एउटा चाहिँ वे प्लेटफर्म बन्छ, सिक्नको लागि एउटा माध्यम बन्छ। सो बिग तपाईले र मैले एउटा आफ्नो क्यारियर बनाउने र याचिभ एकदमै गर्ने अनि चाहिँ आफ्नो सपनाहरू प्राप्त गर्ने। सो अब बुझ्नुस् कसरी भन्नु होला। म धेरैलाई भन्छु कसरी होइन किन भन्ने कुरालाई बुझ्नुस्। किन भन्नेलाई खोज्नुस्, कसरी होइन। कसरी त संसारका मान्छे सक्सेस हुनु भएको छ, तपाईहरुमा नहुने कुरै छैन, सिम्पल। बट किन भन्ने कुरालाई बुझ्नुस्। किन भन्दाखेरि वाइ टु डु डिएक्सन बिजनेस, क्रिएट अ रेगुलर इन्कम फर अस एन्ड आवर फ्यामिलीज। हामीले चाहिँ कुनै कोरोना, कोही समस्या, घरमा एक्सिडेन्ट हैन, जब गर्न नसक्ने नलायक हुँदाखेरि पनि चाहिँ हामीलाई रेगुलर इन्कम चाहियो। त्यो सिस्टम बनाउनु पर्यो, त्यो प्रणाली बनाउनु पर्यो।
So to create a regular income for us and our families. Second, to educate our society about health and business. हाम्रो परिवार, हाम्रो समाज, हाम्रो सोसाइटीलाई हामीले एजुकेट गर्नु पर्यो व्यवसाय र हेल्थको बारेमा, हैन? हामी एउटा मान्छे हो, ह्युमन हो। अर्को, टु इम्पावर आवर नेसन एन्ड प्राउड लाइफटाइम बिजनेस, है, प्रोभाइड लाइफटाइम बिजनेस हो, यहाँनिर अहिले सर्कट भयो। सो हामीले के गर्नु पर्यो भने चाहिँ हाम्रो नेसनको बारेमा चाहिँ पहिला इम्पावर गर्ने, आफ्नो नेसनलिटीलाई इम्पावर गर्ने मौका पाउँछौँ नेटवर्क मार्केटिङबाट। सो द्याट्स वाइ हामीले नेटवर्क मार्केटिङ गर्न जरुरी छ। अनि हामीले चाहिँ इम्प्रुभ एकदमै चाहिँ लाइफ टाइम बिजनेस बनाउने मौका पाउँछौँ। सो वाइ टु डु डिएक्सन बिजनेस? बिकम अ वाइज कन्ज्युमर। साधारण एउटा चाहिँ ग्राहकबाट चाहिँ उपभोक्ताबाट बुद्धिमान उपभोक्तामा कन्भर्ट हुने, खाएको, लागेको, निकालेको, बोलेको, सिकेको कुराबाट पैसा आउँछ, त्यसलाई भन्छ बुद्धिमान। सो कन्भर्ट योर मन्थली एक्सपेन्ड इन्टु सरी, यहाँ अलिकति आवाजमा मिस्टेक भएछ, के छैन। सो कन्भर्ट योर मन्थली एक्सपेन्ड इन्टु एक्स्ट्रा इन्कम। तपाईले र मैले कन्भर्ट, रूपान्तर गर्ने, हाम्रो प्रत्येक दिन युज हुने, महिनामा युज हुने सामानहरू हाम्रो आय स्रोतमा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ हामीले चाहिँ डिएक्सन बिजनेसमा जोइन हुने। सो डिएक्सन बिजनेस हामीले डेली युज गर्ने टोटली प्रोडक्टहरू डिएक्सन कम्पनीले उत्पादन गरेको छ, जसले डाइरेक्ट सेलिङ अन्तर्गत अथवा नेटवर्क मार्केटिङ सिस्टम प्रणालीबाट चाहिँ हामीलाई आज विश्व बजारमा ल्याएको छ। हामी यसमा चाहिँ बस रूपान्तर हुने, हामीलाई डेली युज गर्ने प्रोडक्टहरू चाहिँ यहाँबाट लिने हो। अनि फलोअप डिएसके, फलोअप डिएसके हामीले चाहिँ अब पछ्याउनु पर्यो डिएक्सन सर्ट की, है। डिएसके को फुल फर्म डिएक्सन सर्ट की। डिएक्सन को छोटो चाबीलाई चाहिँ हामीले अध्ययन सिक्नु पर्यो, त्यसलाई पछ्याउनु पर्यो, त्यसलाई रेगुलर चाहिँ फ्लो गर्नु पर्यो। नम्बर 1 युज गर्ने, शेयर गर्ने अनि बुल्ड गर्ने। Enjoy the benefit of DXN products as you discover their strength and efficacy। भनेको हामीले जे चीज चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको छ त्यसलाई चाहिँ युज गर्ने अनि आनन्द लिने, यसका प्रॉफिटहरुलाई, अनि शेयर योर एक्सपिरियन्स टु अदर एन्ड इन्करेज देम टु युज डिएक्सन प्रोडक्ट टु। भनेको हामीले जो चीज युज गरेका छौं, हामीले अनुभव प्राप्त गरेका छौं, ती कुरालाई चाहिँ शेयर गर्ने अनि स्पोन्सर एन्ड रजिस्टर अदर इन्टु द बिजनेस, मोटिभेट एन्ड गाइड देम टु सक्सेस इन डिएक्सन। तपाईले आफ्नो व्यवसाय बनाउने भनेको चाहिँ डिएक्सनमा सिम्पल 3 वटा थिङ मात्र रहेछ। पहिला आफूले युज गर्ने, युज गरेर टन्नै अनुभव लिने, अनुभव लिइसकेपछि शेयर गर्ने, शेयर गरिसकेपछि फेरि उनीहरुलाई स्पोन्सर, रजिस्टर, हैन, बिजनेसको बारेमा मोटिभेट गर्नु पर्यो, सिक्नु पर्यो, सिकाउनु पर्यो, अनि चाहिँ तिनीहरुलाई चाहिँ सक्सेस हुनको लागि चाहिँ गाइड गर्नु पर्यो, अनि तपाईको बिजनेस चाहिँ बन्छ। सो सर्ट की भनेको चाहिँ फलो अ सर्ट की डिएक्सनमा। अनि इन्भेस्ट योर वेस्ट टाइम एन्ड इन्टु डिएक्सन। आज अधिकांश मान्छेले 5 आवर महिनामा फाल्यो भने, दिनमा फाल्यो भने 150 आवर जान्छ र इयरली 1800 हुन्छ। र यदि उसले 18 वर्षदेखि 20 वर्षबाट जब गर्न सुरु गरेको छ र 40 वर्षसम्म उसको 20 वर्षलाई घेर्ने भने 36,000 हुन्छ र टोटली 4 इयर्स भने चाहिँ 1 वर्षको 365 दिन हुन्छ। 365 मल्टिप्लाई 4 गर्नुस् त तपाईले त्यति दिन चाहिँ तपाईको प्रत्येक दिनको समयलाई लस गर्नु हुने रहेछ। सो वेस्ट टाइमलाई चाहिँ युज गर्नुस्। इन्भेस्ट योर वेस्ट मनी एन्ड टाइम इन डिएक्सन। अधिकांश मान्छेहरुले चाहिँ मेरो पैसा चाहिँ वेस्ट हुँदैन भन्नु होला। पैसा फाल्ने पैसा कसको हुन्छ र? यहाँ धेरै मान्छे सबको छ फाल्ने पैसा,
नफाल्ने मान्छेको कोही पनि छैन, पैसा नफाल्ने मान्छे छैन। किन? स्याम्पूले नुहाउँछ, कफी पिउँछ, चिया पिउँछ, तेल लगाउँछ हैन, क्रिम ल्याउँछ, फेसवास ल्याउँछ भनेपछि ती चिज चाहिँ नेचर होइन जसमा केमिकल छ, जसले हाम्रो शरीरलाई पछि गएर रोगमा कन्भर्ट गर्छ। ती भनेपछि वेस्ट त भयो नि, पैसा मात्रै गयो। सो डिएक्सनमा चाहिँ तपाईले जिरो लगानी, यही चिज किन्ने ठाउँमा यही चिज किनेर आफ्नो बिजनेस चाहिँ डिएक्सन ग्लोबल बिजनेसलाई चाहिँ तपाईले क्रिएट गर्नुहुन्छ या अगाडि लिन सक्नुहुनेछ। अब म लास्टमा आउँदैछु र यहाँहरूले बुझ्नै पर्ने कुरा, यदि म्याङ्गो थ्योरीलाई बुझ्नुभयो भने हामीले डिएक्सनबाट सफल बन्न हामीलाई कसैले पनि रोक्दैन। यो एउटा म्याङ्गोको पहिलो पार्टलाई हेर्नुहोस्, यो फुल्दैछ, सेकेन्ड पार्ट फुलिसकेको छ, थर्ड पार्टमा हेर्नुहोस् केही आँपहरू मात्र छन्, जति फुलेको छ त्यति छैन, अनि फोर्थ पार्टमा हेर्नुहोस् जति बचेका छन् त्यति चाहिँ पाकेका छन्। भन्न खोजेको डिएक्सनमा पनि त्यही हो। जो मान्छे सुरुमा जइनिङ हुन्छ, जइनिङ भइसकेपछि उसले प्रडक्ट युज गर्छ, युज गरेरलाई भन्न थालेपछि मान्छेले यो कम्पनी ठिक छैन, यस्ता भन्ने मान्छे धेरै आए या ऊ भन्छन्, त्यो बेला चाहिँ मान्छे चाहिँ डराउनु भएन, आत्तिनु भएन, हतारिनु भएन हैन, थाक्नु भएन। किनकि यी आँपलाई हेर्नुहोस्, यो आँप जब फुल्छ त्यो बेला टन्नै फुलहरू हुन्छ, अनि जब फल लागेको हुन्छ अनि टन्न फलहरू लागेको हुन्छ, जब ठुला ठुला फल हुन्छ त्यो बेला चाहिँ पानी आउँछ हैन, हावा आउँछ, हुरी आउँछ, चट्याङ आउँछ, ती सब चिजबाट चाहिँ बचेका फलहरू मात्र गएर पाक्छ र अनि गुलियो बन्छ। सेम थिङ लाइफ डिएक्सनमा पनि गुलियो, रसिलो, आनन्द, सफलमय जीवन बनाउनको लागि पहिला फुल्नु पर्छ, अनि फल्नु पर्छ, फलिसकेपछि फक्रिनु पर्छ, फक्रिनु परेपछि आँधी, चट्याङ, तुफान यी सबै कुरालाई चाहिँ सहनु पर्छ। सेम थिङ डिएक्सनमा नेगेटिभ फेसहरू चाहिँ धेरै गर्नुपर्छ, अनि बल्ल गएर हामी छिप्पिन्छौँ, परिपक्व हुन्छौँ अनि पाक्छौँ। सो यो कुरालाई चाहिँ हामीले फलो गर्न एकदम जरुरी छ। सो यो एउटा कुरा चाहिँ बुझ्नुहोस्, यदि तपाईसँग जित्नको लागि जित छ भने डिएक्सनले अवश्य जिताउनुहुन्छ। तपाईँ आफूभित्र चाहिँ जित हुनुपर्छ। आज अधिकांश मान्छेहरू डिएक्सनमा सफल हुँदैन र धेरै मान्छे सफल हुनु भएको छ किन भन्दा उहाँको किस्मतले साथ दियो, समयले साथ दियो, पैसा छ, बोल्ने कला छ, दिमाग छ भन्छ। होइन, नेभर, यो कहिले पनि नभन्नुहोस्। जितलाई जित्न सक्ने आफूमाथि हुनुपर्छ। जितलाई, आफूभित्रको जितलाई चाहिँ आफूले जित्न सक्ने प्रयास गर्नुपर्छ। म त्यो होइन जो म सोच्दैछु, म त्यो हो जो भोलि गएर बन्ने छु, बनेर सोच, त्यो सिक राख्नुभयो, त्यो चाहना राख्नुभयो भने डिएक्सनले तपाईँलाई अवश्य जिताउनेछ। आदरणीय सर्भिस मेम्बर, यो एउटा इलिगलले अथवा एउटा चिलले, बाजले आकाशको कयौं मिटर दूरीमा रहेर समुद्रभित्रको माछा जसलाई आफ्नो आरा, उसले त्यति माथिबाट देखेर तल आएर आफ्नो आरा चिनेर त्यो टिपेर लिएर खान सक्छ भने हामी आफैले चाहिँ आफ्नो जीवन बनाउने चिजलाई पनि आफैले आफ्नो भविष्य बनाउने क्षेत्र पाएर पनि त्यो प्लेटफर्म देख्दा पाउँदा पनि हामी पछाडि छौँ। यो कुरा चाहिँ बुझ्नुहोस्। हेर्नुहोस्, यो इन्डियामा अहिले 60 वर्षभन्दा माथिको चाहिँ म्याडम चाहिँ डबल डायमन्ड बन्नुभएको छ। हेर्नुहोस्, नेपालमा यो हाम्रो अस्तिकै हाम्रो मम सरको टिमको सिक्का महतो चितवनबाट सर, उहाँले चाहिँ स्टार एजेन्ट 1 महिनामा बन्नुभएको थियो र उहाँको नेपालको स्टार एजेन्टको बोनस 35,184 थियो। यो फेसबुक सञ्जालमा पनि हालेको थियो, यहाँहरूले देख्नुभएको होला। उहाँ अहिले 6 महिनामै डायमन्ड बन्नुभयो। ल हेर्नुहोस्, दाङको बालिका केसी भन्ने म्याम, उहाँ इन्सुरेन्समा काम गर्नुहुन्थ्यो, डिएक्सनमा काम गर्दै जाँदा ल हेर्नुहोस् उहाँको इन्कम। नेपालमै डिएक्सन गरेर मान्छेले यस्तो जीवन बनाइसकेका छन् जहाँ नेपालमा कमाउने अवसर छैन, जबको कुनै अवसर छैन, सुनिश्चित छैन, भविष्य छैन, मान्छे प्रत्येक दिन खोजिरहेछन्, फेरि पनि डिएक्सनबाट आज चाहिँ मेहनत गरेर कमाइरहेका छन् भने तपाईँ जुन ठाउँ हुनुहुन्छ त्यो ठाउँमा अलि प्रयास गर्नुहोस्, सिकेर अझै धेरै मिटिङमा आउनुहोस्। तसर्थ यहाँहरूलाई म आजको यो मिटिङबाट चाहिँ यही भन्न चाहन्छु,
यदि तपाईँ बिजनेस अपर्च्युनिटी मिटिङको महत्त्वलाई बुझ्नुहुन्न, जीवनमा सफलताको आवश्यकतालाई पनि बुझ्नुहुने छैन। यही भन्न चाहन्छु। र साथमा म यहाँहरूलाई अन्तिममा मेरो आजको सेसनको यो सायरीबाट यहाँहरूलाई चाहिँ मेरो जिन्दगीको यात्राको अनुभव चाहिँ बताउने छु, जो मेरो आफ्नो ज्ञान, आफैले सिकेको ज्ञानलाई सायरीमा कन्भर्ट गरेको छु। समस्या बढ्दै गयो, मैले झेलिरहेँ। समस्या बढ्दै गयो, मैले झेलिरहेँ। समयले मैदानमा उतार्यो, म खेलिरहेँ। मान्छेले भन्न थाले एक दिन पागल बन्छौ, म सुनिरहेँ। मान्छेहरूको भनाइ मनमा राखी आफ्ना सपना बुनिरहे। तर म कसरी बताऊ ती मान्छेहरूलाई, जब समय बदलिनेछ तब म होइन, मेरो विश्वास बदलिनेछ। तब मात्र यो पागलले ती मान्छेलाई होइन, एक दिन पुरै इतिहास बदल्नेछ। सो आदरणीय मित्रहरू, यो मेरो आफ्नो जिन्दगीमा आफूले अनुभव गरेको, एउटा सङ्घर्ष गर्दा फिल गरेको। हेर्नुहोस्, बर्सातसँग भेट त्यतिकै हुँदैन, बर्सातसँग भेट त्यतिकै हुँदैन। धरतीलाई गर्मीको तापमा जल्नुपर्छ र सफलताको स्वर त्यतिकै गुन्जिँदैन, खुट्टा थाके घुट्नाको बलमा पनि चल्नुपर्छ। आदरणीय सर मिस म्यामहरू, यो कुरालाई चाहिँ यहाँहरूले बुझ्नुहुनेछ भन्दै मेरा भनाइहरू यो सायरीसँगै अन्त्य गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। ह्याप्पी दसैँ र बडा दसैँको शुभकामना दिँदै यहाँहरूको सम्पूर्ण परिवारको चाहिँ सुस्वास्थ्यको कामना र सफलताको कामना गर्दै म आजको सेसनबाट बिदा हुन चाहन्छु। म सागर साई, एक्जिक्युटिभ डबल डायमन्ड, नेपालको नेपालगञ्जबाट धन्यवाद। गुड मर्निङ डिएक्सन। र आजको यस सेसनको समय र मौका दिनुहुने हाम्रो टिकाराम सरलाई विशेष धन्यवाद दिँदै मलाई समय र सुनेर यस समयसम्म चाहिँ साथ दिनुहुने समग्र सर मिस म्यामहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ।